नमस्ते, मेरो नाम जीवाणु प्रेती। म अहिले एमएससी एग्रिकल्चर, एग्री बोटनी एन्ड एग्री इकोलोजी डिपार्टमेन्टमा अध्ययनरत छु। र आज चाहिँ म तपाईँहरूलाई परम्परागत सूक्ष्मजीव अर्थात् इन्डिजिनियस माइक्रो अर्गानिजम्सहरूको प्रयोग गरेर प्राङ्गारिक मल बनाउने तरिकाको बारेमा अलिकति प्रदर्शन गर्न लागिरहेको छु। यस प्रदर्शनीमा चाहिँ म तपाईँहरूलाई यो इन्डिजिनियस माइक्रो अर्गानिजमको फर्मेन्टेड प्रिपरेसन भनेको के हो, यसले के काम गर्छ र यसलाई कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ डेमोन्स्ट्रेसन गर्न चाहन्छु। यसको लागि चाहिँ हामीसँग एकदमै थोरै सामग्रीहरू भयो भने चाहिँ हामी यसलाई आफ्नै घरमा प्रयोग गरी, खेतबारीमा प्रयोग गरेर उत्पादन बढाउने कुराहरूमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ। मलाई आशा छ यस भिडियो हेरेर तपाईँहरूले पनि इन्डिजिनियस माइक्रो अर्गानिजम्सको फर्मेन्टेड प्रिपरेसन चाहिँ आफ्नै घरमा बनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ इन्डिजिनियस माइक्रो अर्गानिजम्सहरू भन्नाले माटोमा रहेका माइक्रो अर्गानिजम सूक्ष्मजीवहरू जसले चाहिँ बालीहरूलाई फाइदा गर्छ, र त्योमध्ये पनि हामीले आज बनाउन लागेको माइक्रो अर्गानिजम्सहरू भनेको चाहिँ खेती नगरेको जमिनमा हुने सूक्ष्मजीवहरू, जुन चाहिँ जङ्गलका सोइलहरूमा बाँसहरूको फेदमा कुनै गडेउलाहरूले को बसोबासहरू रहने ठाउँमा पाइने किसिमका माटोमा जम्मा भएर रहेका सूक्ष्मजीवहरूलाई हामीले आफ्नो कन्ट्रोलमा चाहिँ त्यसको प्रजननहरू गराएर कल्चरहरू बनाएर चाहिँ हामी त्यस्तो माइक्रो अर्गानिजम्सहरूको लाई चाहिँ हामी झोलमा परिणत गर्दछौँ र त्यसलाई चाहिँ हामी पछि माटोमा लगाएर प्रयोग गर्दछौँ, जसले गर्दा चाहिँ विभिन्न किसिमका रोगहरूको लागि र मलहरूको लागि चाहिँ यस झोलिलो पदार्थहरू चाहिँ प्रयोग गर्न मिल्छ। र आउनुहोस् अब सुरु गरौँ यो माइक्रो अर्गानिजम्सको प्रिपेरेसनहरू चाहिँ कसरी बनाउने भन्ने कुराहरू चाहिँ अब म विधिवत रूपमा यो बनाएर तपाईँहरूलाई देखाउन चाहन्छु। सबैभन्दा पहिले चाहिँ फर्मेन्टेड माइक्रो अर्गानिजम्स प्रिपेरेसन बनाउनको लागि 1 किलो जति जङ्गलको माटो अथवा 1 केजी जति राइस ब्रान धानको ढुटो त्यो प्रयोग गर्नुपर्दछ। त्यस्तै हामीलाई पानी चाहिन्छ र मोलासेस अथवा 2 केजी जति ब्राउन सुगरको आवश्यकता पर्दछ। पहिलो दिनमा चाहिँ हामी अब जङ्गलको माटो खोज्न जाँदैछौँ। त्यसलाई चाहिँ अब कुटो, कोदालो, साबेलहरूको प्रयोग गरेर चाहिँ त्यो माटोलाई खन्ने अनि त्यसपछि लिएर आउने र त्यसलाई मिलाउने, मसिनो तरिकाको बनाउने त्यस्तो गर्नुपर्दछ। हामी चाहिँ यहाँ माटो खन्दैछौँ र यो माटो चाहिँ हामी लिएर जान लाग्छौँ। यो चाहिँ खेती नगरेको जमिन हो, यहाँ चाहिँ योभन्दा अगाडि कुनै जति पनि खेती भएको छैन। अलिअलि गडेलाको दिशाहरू पनि छ कि भनेर खोजेर चाहिँ हामीले यहाँको माटो छानेर प्रयोग गर्न लागिरहेका छौँ। यो माटो चाहिँ खनिसकेपछि उठाएर पछि चाहिँ सानो सानो बनाउँदाखेरि चाहिँ 1 किलो जति हुने गरेर यसलाई चाहिँ जम्मा गर्नुपर्दछ। अब हामी त्यो माटोलाई चाहिँ ल्याएर मिसाउँछौँ अनि डल्लाहरू फुटाएर एकदमै सानो बनाउँदैछौँ। मसिनो किसिमको 1 केजी जति खेती नगरेको जमिनको माटोहरू हामी चाहिँ यसलाई त्योमा चाहिँ सूक्ष्मजीवहरू छ भनेर कल्पना गरेर यसैमा भएको सूक्ष्मजीवहरूलाई चाहिँ हामी फर्टिलाइजर अर्थात् हामी कल्चरहरू बढाउने हो। यसैमा भएको माइक्रो अर्गानिजम्सहरू चाहिँ पछि फाइदाजनक माइक्रो अर्गानिजम्सहरू जस्तै फङ्गाई अनि त्यस पछाडि ब्याक्टेरिया र इस्टहरू चाहिँ यो भित्र हुन्छ। यो जङ्गलको माटो भयो, हामी चाहिँ यसलाई प्लास्टिकमा राखेकौँ। त्यसपछि अब यो चाहिँ राइस ब्रान हो, राइस ब्रान अर्थात् सेलर मिलबाट निस्केको धानको ढुटो, यसमा चाहिँ अलिकति चामलको कुराहरू हुन्छ। यसले चाहिँ कार्बोहाइड्रेटको स्रोतको रूपमा काम गर्छ। हामी चाहिँ अब त्यसलाई राम्रोसँग मिसाउँछौँ, मोल्छौँ र यो दुइटैलाई चाहिँ राम्रोसँग मोल्नुपर्छ। त्यस पछाडि यसलाई मिसाइसकेपछि चाहिँ अनि फेरि हामी अन्य कामहरूको लागि अगाडि बढ्छौँ। यस्तो प्रिपरेसनले चाहिँ हामीलाई पछि माटोमा प्रयोग गर्दै जाँदाखेरि चाहिँ त्यसमा बेनिफिसियल माइक्रो अर्गानिजम अर्थात्
फाइदाजनक सूक्ष्मजीवहरुको चाहिँ माटोमा मात्रा बढ्ने हुनाले हाम्रो बालीहरुलाई चाहिँ राम्रो हुन्छ। यसरी राम्रोसँग मिसाउनु पर्छ। सुरुमा हामी चाहिँ यसलाई राम्रोसँग मोल्नु पर्दछ। यो मिसाइसकेपछि चाहिँ हामी अन्य प्रक्रियाहरू अगाडि बढाउँछौँ। अब हामी चाहिँ यो मिसाइसकेको मिश्रणलाई चाहिँ हामी पानी हाल्दै यसलाई चाहिँ मुछेर 60% जति मोइस्चर अथवा चिसो हुने गरेर हामी पानी हाल्दै त्यसलाई मुछ्दै पिठो मुछेको जस्तै यसलाई चाहिँ हामी मुछेर त्यसको अन्य कामहरू अथवा प्रक्रियाहरू अगाडि बढाउँछौँ। तपाईँ पनि त्यसरी नै राम्रोसँग मुछेर त्यसलाई चाहिँ डल्लो डल्लो बनाउनको लागि चाहिँ पानी राख्दै मुछ्दै गर्नुपर्ने हुन्छ। यसरी बनाइएको माइक्रो अर्गानिजम्सहरूलाई चाहिँ यसरी बनाइएको माइक्रो अर्गानिजम्सहरूको सोलुसन अर्थात् हामी चाहिँ गुलियो झोलमा यसको कल्चरहरू गराएर प्रयोग गर्ने हो। अब त्यसलाई चाहिँ अलिकति धमिलो अथवा डार्क अथवा गाढा किसिमको कपडामा यो डल्लोलाई चाहिँ हामी मजाले पोको पारेर राख्नुपर्दछ। यसलाई चाहिँ पोको पारेर मजासँग बाँधेर अनि त्यस पछाडि चाहिँ अनि हामी अब यसलाई बाँध्ने क्रममा छौँ। यसरी बाँधिसकेपछि चाहिँ अब यसलाई फेरि लगेर एकदमै ओसिलो आँपहरूको फेदमुनि अथवा उनियोहरू उम्रेको ठाउँमा एकदमै सेड अर्थात् चिसो र सफा ठाउँमा चाहिँ हामी यसलाई 3 दिनसम्म राख्नुपर्दछ। यो चाहिँ हाम्रो छाया परेको ठाउँ छ, हामी चाहिँ त्यहाँ राखिरहेका छौँ। तपाईँ पनि त्यसरी नै राख्नुपर्ने हुन्छ यसलाई। हामीले त्यो मिश्रण राखेको चाहिँ अब 3 दिन पुरा भइसकेको छ। अब त्यो 3 दिनसम्म हामीले ओसिलो ठाउँमा सेपिलो चिसो र सुक्खा ठाउँमा चाहिँ अँध्यारो ठाउँमा राखेको त्यो मिश्रणलाई चाहिँ आज हामी हेर्न गइरहेका छौँ। अब हेरौँ त्यो कस्तो भएको छ अनि त्यसलाई चाहिँ हामी अन्य प्रक्रियाहरूमा चाहिँ अगाडि बढाउनु पर्दछ। आउनुहोस् हेरौँ कस्तो भएको छ। हामी चाहिँ अब यसलाई बिस्तारै लिएर गएर फेरि हेर्नेछौँ। यसलाई चाहिँ मुसाहरू नलाग्ने ठाउँमा राख्नुपर्ने हुन्छ किनभने ब्रान भएको भएर त्यो मुसाहरूले खाइदिन सक्ने हुन्छ। तर हाम्रो यसलाई चाहिँ केही गरेको रहन्छ अहिलेसम्म। अब यसलाई चाहिँ बिस्तारै फुकाउने हो अनि फुकाइसकेपछि चाहिँ त्यसकोमा कस्तो किसिमको ग्रोथहरू छ त्यो हेर्नुपर्ने हुन्छ। मैले यसलाई फुकाउँदैछु। ओहो, राम्रो आएको रहेछ। सेतो ढुसीहरू देख्न सकिन्छ। यो चाहिँ सूक्ष्मजीवहरूको ग्रोथ भएको छ। यसलाई चाहिँ यो चाहिँ सेतो अनि निलो अथवा सुन्तला रङको यस्तो देख्न कलरहरू देखियो भने चाहिँ त्यसलाई हामी राम्रो मान्न सकिन्छ भने कालो ढुसीहरू आयो भने चाहिँ त्यो हामी बिग्रेको हुन्छ, त्यसलाई प्रयोग गर्नु हुँदैन। अब यो चाहिँ राम्रै भएको कारणले अब यसलाई चाहिँ अरू फर्मेन्टेसनहरूको लागि प्रयोग गर्न मिल्छ। अब यसलाई चाहिँ त्यस पछाडि चाहिँ 1 इन्ची जत्रो हुने गरेर डल्लो डल्लोहरूमा चाहिँ फुटाउनुपर्छ ताकि धेरै सर्फेस एरियाहरू बनोस्। मैले चाहिँ यसलाई सफा काठको मद्दतले फुटाइरहेको छु। यसमा चाहिँ कृपया हात चाहिँ प्रयोग नगर्नुहोला, हातमा चाहिँ कन्टामिनेसनहरू हुनसक्छ। त्यही भएर सफा लौरोको प्रयोगले चाहिँ यसलाई फुटाउँदा राम्रो हुन्छ। अन्य कन्टामिनेटेड कुराहरू चाहिँ प्रयोग नगर्दाखेरि चाहिँ राम्रो हुन्छ। यसमा चाहिँ जीवित सूक्ष्मजीवहरू छ। बिस्तारै फुटाउँदै जाने हो। अब चाहिँ हामी मोलासेस नपाएको खण्डमा खुदो अनि त्यसपछि 7 लिटर वाटर अथवा पानी त्यसको चाहिँ फेरि मिश्रण बनाउनुपर्छ। त्यो मिश्रणहरूमा चाहिँ हामी फर्मेन्टेसनको लागि छोड्छौँ। अब म चाहिँ यसलाई मिसाउन गइरहेको छु। यसरी मिसाइसकेपछि राम्रोसँग चलाउने घोल्ने र घुलेको छ कि छैन हेर्नुपर्छ। अनि त्यही घुलेको झोलमालाई प्रयोग गरेर हामी चाहिँ लिक्विड प्रिपरेसन चाहिँ बनाउन सक्छौँ सूक्ष्मजीवहरूको। यसलाई बिस्तारै राम्रोसँग चलाउनुपर्छ। अब चाहिँ फेरि त्यो फुटाएको मिश्रणलाई चाहिँ हामी बिस्तारै त्यही कपडामा पुनः बेरेर फेरि त्यस्तै डल्लोहरू पार्नेछौँ।
त्यसलाई चाहिँ पार्नु पर्छ। त्यही डल्लोलाई चाहिँ हामी बानेर त्यस मिश्रणमा राख्ने हो। हामी चाहिँ त्यसलाई डल्लो बनाएर फेरि त्यो पानीमा आधा डुब्ने अथवा एक तिन भागको तिन भाग डुब्ने गरेर चाहिँ हामी त्यो बनाइएको झोलमा चाहिँ हामी यसलाई डुबाउनेछौँ। यसलाई चाहिँ बिस्तारै झुन्ने आउन गइरहेका छौँ। यो चाहिँ पुरै हामीले के विचार गर्नुपर्छ भने यसरी डुबाउँदाखेरि चाहिँ पुरै डुब्नु हुँदैन। हामी चाहिँ करिब चार भागको तिन भाग जति चाहिँ डुब्ने गरेर हामी राख्नुपर्छ। तपाईँ हेर्न सक्नुहुन्छ मैले कति डुबाएको छु। तपाईँले पनि गर्दाखेरि चाहिँ यसरी नै थोरै मात्रै डुबाउनु होला। चार भागको तिन भाग अर्थात् अब त्यति भाग चाहिँ डुब्ने गरेर हामी यसलाई बिस्तारै छोड्छौँ। यो चाहिँ करिब 10-15 दिनसम्म छोड्नुपर्छ। यसरी छोड्ने क्रममा चाहिँ अब हरेक दिनको दुई पटक 10 मिनट जति चाहिँ त्यो झोललाई चलाउँदै गर्नुपर्छ। किनभने त्यो सूक्ष्म जीवहरू चाहिँ अब झोलमा चाहिँ बिस्तारै बढी सङ्ख्या बढ्दै जान्छ। त्यही झोलमा चाहिँ त्यसको आफ्नो जनसङ्ख्याहरू वृद्धि गर्छ। हामी चाहिँ पछि यो झोललाई प्रयोग गर्ने हो। यसलाई चाहिँ राम्रोसँग बाँधेर झुन्याउनुपर्छ। हामीले चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ भने यसरी झुन्याएको कुराहरूमा चाहिँ अन्य गुलियोहरू आकर्षण गर्ने किरा कमिलाहरू चाहिँ नआओस् भनेर ख्याल गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी सफा कपडा अथवा प्लास्टिकले यसरी बेर्न सक्छौँ। यसरी बेरेर चाहिँ यसमा मौरीहरूको बढी आकर्षण हुनसक्छ। यो गुलियो झोल हो नि त, त्यही भएर चाहिँ हामी यसलाई राम्रोसँग छोपेर बाँधेर राख्नुपर्छ। यसलाई चाहिँ अब हरेक दिनको दुई पटक 10-15 दिनसम्म चाहिँ 10 मिनट जति चाहिँ चलाउँदै जाने गर्नाले चाहिँ अब त्यस झोलमा माइक्रो अर्गानिजम्सहरूको वृद्धि हुन्छ, फर्मेन्टेसनहरू हुन्छ र त्यो चाहिँ हामीले प्राङ्गारिक मलको रूपमा प्रयोग गर्न सक्छौँ। तपाईँले आइएमओ अथवा परम्परागत सूक्ष्मजीवको फर्मेन्टेड प्रिपरेसन बनाउने तरिका चाहिँ यस भिडियोबाट हेर्नु भइसकेको छ। यसरी 10-15 दिन लागेर तयार भएको यस इन्डिजिनियस माइक्रो अर्गानिजमको प्रिपरेसनलाई चाहिँ माटोमा प्रयोग गर्दाखेरि चाहिँ कहिले पनि सुक्खा माटोमा प्रयोग गर्नु हुँदैन, किनभने त्यसमा जीवित सूक्ष्मजीवहरू हुने भएको कारणले गर्दाखेरि त्यो सुक्खामा भयो भने चाहिँ त्यो मर्ने हुन्छ। त्यही भएर यसलाई प्रयोग गर्दा चाहिँ ओसिलो अथवा चिसो जमिनमा चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ। अनि यसलाई चाहिँ नेमाटोड अर्थात् सुलसुले भन्ने एउटा परजीवीहरू हुन्छन्, त्यस्तो परजीवीहरूको नियन्त्रणको लागि चाहिँ 10 लिटर प्रति हेक्टर जमिनका दरले छर्नु भयो भने चाहिँ यसले राम्रो काम गर्ने गर्दछ। त्यस्तै गरी धानहरू छर्ने जमिनमा पनि यसको स्प्रेहरू गर्न सकिन्छ र त्यो मिश्रणको रूपमा प्राप्त भएको धुलोलाई पनि मलको रूपमा छर्न सकिन्छ। यति भन्दै यस भिडियोलाई चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु। तपाईँले यस भिडियो हेरेर इन्डिजिनियस फर्मेन्टेड माइक्रो अर्गानिजमको प्रिपरेसन इन्डिजिनियस माइक्रो अर्गानिजम्सको फर्मेन्टेड प्रिपरेसन बनाउने तरिकाहरू जान्ने मौका पाउनुभयो। तपाईँहरूलाई पनि अब बनाउन सक्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। म यस भिडियो बनाउनको लागि गाइडलाइन्स प्रदान गर्नुहुने आदरणीय एसिस्टेन्ट प्रोफेसर सुबोध खनाल सरप्रति निकै आभारी छु। उहाँको सहयोगले गर्दाखेरि मैले चाहिँ यस विधिहरूलाई प्रयोग गरेर भिडियो उतार्ने प्रयोग गरेको छु।